देशको चिन्ता छ। तर नेताहरूले त बेचेर खाइसके नि, के भन्नुहुन्छ तपाईँले? नेताहरूले बेचेर खाइसके, बेच्ने त भयो, हामीलाई वास्तै छैन। हाम्रो जनता, हामी नेपाली कस्तो छौँ भनेपछि आज खसी काटे पार्टी बोझ्दै मासु भातमा बिकेको जनता, योग्य सक्षम व्यक्ति छान्नु पर्यो। अहिले ठाउँ ठाउँमा टुक्रा टुक्रा भएर चाहिँ ठाउँ ठाउँमा अहिले भ्रे टाउकेहरू आइसके र विशेष अब नजिकै एउटा चुनावी महल पनि आइरहेछ। यो गलत छ, विशेष त नेपालको स्वाभिमान बेचिरहेको अवस्था छ हाम्रा नेताजीहरूले। यस विषयमा के भन्नुहुन्छ हजुरले? यो एकदमै गलत छ, किनभनेपछि जुन एउटा भुरे टाकुरे राजाहरूले सञ्चालन गरेको राज्यलाई पृथ्वीनारायण शाहले एक गराएर यत्रो नेपाल राष्ट्रको एकीकरण गर्नुभयो। अहिले कुनै राजाको पनि इज्जत छैन। अहिले यस्तो देश हुनभन्दा त राजा भएकै बेस थियो नि त। अहिले त ऊ खाछ, 7 पुस्तालाई कमाछ, 9औं पुस्तालाई कमाछ, एउटा भ्रष्टाचार गरेछ, सुन काण्ड भनेछ, के काण्ड भनेछ, पुरा तस्कर गरेछ। अहिलेको माहौल ठिक छैन, सबै नेताले बेचिसके। कति गरिब जनताहरू कति छ नेपालमा, गरिबले खाने नुनको भाउ बढे नेताहरूले देश बेचेर खाइ। गाउँ तहबाट सुरुदेखि नै एकदम पढे लेखेको योग्य व्यक्ति छान्नु पर्यो, राम्रो सञ्चालन गर्छ। यिनीहरू कोही नपढेका नेताहरू छन्, नलेजै छैन, अनि बोलेर मात्रै हुन्छ र। त्यस्ता व्यक्तिहरू हामीले छनौट गर्नु छ कि हाल्ने जनता सक्षम हुन पर्यो। भोट हाल्ने जनता सक्षम छैन भनेपछि जस्तो पनि जान सक्छ नि त। एउटा देश बनाउने सबै नागरिकै नभएको माथि गएर के गर्छ र? नागरिकले भोटै नदिएर जनता सब जनताको देश हो, जनताले मिलेर गर्नुपर्छ। जस्तो देशको लागि जनता आवश्यक छ, जनताले छान्ने हो भनेपछि एउटा घर चलाउनको लागि महिलाको आवश्यकता हुन्छ। महिला पुरुष सबै मिलेर एक रथका दुई पाङ्ग्रा भएर घर राम्रोसँग सञ्चालन गर्न सकिन्छ। त्यसमा पनि भाइ भएको घरमा सब महिला दिदीबहिनीहरू, घरको चेलीबेटीहरू, न्यायाधीश र वकिल, त्यसमा पनि फेरि घुस नखाने न्यायाधीश वकिल है। न्यायाधीश र वकिलको यदि 4 भाइ छोरा कसैको छ भनेपछि, 1-2वटा दिदीबहिनी छ भनेपछि त्यो छोरी बेटीले न्यायाधीश घुस नखाने खालको न्यायाधीश र वकिलको व्यवहार गर्नुपर्छ। चेलीबेटी भनेका न्यायाधीश वकिल हुन् घरभित्रका।